Hello guys, स्वागत छ नेपाली ज्ञान युट्युब च्यानलमा म तपाईहरुको साथी तपाईहरुको होस्ट सुनील आजको श्रृंखलामा हामी Sony को हेडफोन रहेको छ वायरलेस हेडफोन यसलाई हामी अनबक्सिङ गर्ने छौ सो यो Sony को वायरलेस हेडफोनलाई म अनबक्सिङ गरेर तपाईको सामु देखाउने छु र साथसाथै यसको अडियो टेस्टिङ मेरो कान नगुञ्जाउने छु र कस्तो छ यसको अडियो क्वालिटी यो हेडफोनमा र के फिचर्सहरु रहेको छ भन्ने कुरा पनि म तपाईहरुलाई बताउने नै छु सो आजको श्रृंखलालाई म सुरु गर्छु त्यसभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग जोडिनु होला र आजको यो भिडियोको मुख्य स्पोन्सरशिपमा हुनुहुन्छ हाम्रो ए मोबाइल जुन चाहिँ घोराई बजारको तुलसीपुर चोकमा अवस्थित रहेको छ र भिजिटिङ कार्डको र फेसबुक पेजको लिंक मैले डिस्क्रिप्शनमा पनि दिएको छु त्यहाँबाट तपाईले भिजिट गरेर सामान किन्न सक्नुहुन्छ यदि तपाईलाई हेडफोन मन पर्छ भने सो लाग्छौ ढिला नगरी अनबक्सिङ को लागि स्क्रिन तर्फ साथीहरु हेर्न सक्नुहुन्छ Sony को वायरलेस हेडफोन 66BT स्टोरी हेडफोन र यसमा चाहिँ यसको स्पेसिफिकेसन को कुरा गर्दाखेरि यसको साइज एन्ड वेट को कुरा गर्दाखेरि 150 ग्राम को रहेको छ भने जेरो यूएसबी केबल चाहिँ 0.2 मिटर को रहेको छ र यसैगरी इनसाइड द प्याकिङ बक्स मा के रहेको छ भने 66 ब्लूटूथ वायरलेस हेडफोन रहेको छ यसको मोडेल र यूएसबी चार्जिङ केबल रहेको छ यूजर म्यानुअल रहेको छ यो तीनवटा कुरा चाहिँ यो बक्स भित्र पाउन सकिन्छ र सोलुसन मा चाहिँ जेएल 5.0 रहेको छ भने ब्याटरी 150 एमएच को रहेको छ स्पीकर को कुरा गर्दाखेरि 40 एमएम को रहेको छ ब्लूटूथ रेंज 10 मिटर रहेको छ 10 मिटर सम्म चाहिँ ब्लूटूथ ले काम गर्ने रहेको छ भने चार्जिङ टाइम चाहिँ 1 घण्टा रहेको छ 1 घण्टामा यसको ब्याटरी फुल भइहाल्छ र यसलाई चाहिँ हामीले 6 घण्टा सम्म मजाले बजाउन सक्छौ यसको युजिङ टाइम 6 घण्टा भनेर यहाँ नेर बताएको छ सो 6 घण्टा सम्म हामीले चार्ज नगरेर चलाउन सक्छौ एकचोटी फुल गरियो भने र टकिङ टाइम भनेपछि फोनमा कुरा गर्ने समय पनि 6 घण्टा नै रहेको छ रेटिङ रेंज चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 2.4012-2.480 गिगाहर्ज सम्म रहेको छ र इम्पिडेन्स 32 रहेको छ भने च्यानल स्टोरी रहेको छ सो यसमा चाहिँ अब कलर हेर्न सक्नुहुन्छ यसको कलर 6 वटा दिएको छ यहाँ नेर र यसलाई हामी अनबक्सिङ गर्छौ यसलाई यसको अनुहार कस्तो छ हामी हेर्छौ यसको अनुहार हेर्नलाई फेरि यसलाई बक्स निकाल्नु पर्यो ओ यो चाहिँ स्काई कलरमा रहेछ स्काई ब्लू कलरमा रहेछ र युजर म्यानुअल यो भयो र यूएसबी चार्जर यो भयो तपाईले हेर्न सक्नुहुन्छ र बक्सलाई साइड लगाइदिउँ यो चार्जिङ रहेको छ सुरुमा किन्ने बेला तपाईले चार्ज चाहिँ गर्नु होला सो हेर्न सक्नुहुन्छ यो प्लास्टिकलाई म साइड लगाइदिन्छु यस्तो खालको शेपमा रहेको छ जुन शेपमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यसमा के फिचर्स रहेको छ भनेपछि यसमा चाहिँ फिचरहरु हेर्न सक्नुहुन्छ यो पावर बटन रहेको छ भने यो फोन कल को लागि रहेको छ भने यो प्लस माइनस भोल्युम रहेको छ नेक्स्ट र प्रिव्यूज गर्नलाई रहेको छ यो भने यसैगरी यहाँ नेर यसलाई अन गर्नको लागि यसलाई थिचे राखौ अन हुन्छ हेर्न सक्नुहुन्छ अन भयो बलिसक्यो अन भएर र यता साइडमा हेर्न सक्नुहुन्छ यहाँ नेर मेमोरी कार्ड राख्न सकिन्छ र यो चाहिँ चार्जिङ पोर्ट रहेको छ यूएसबी चार्जिङ पोर्ट जुन चाहिँ यहाँबाट चार्ज गर्न मिल्छ र यो चाहिँ तपाईले अर्को 3.5 एमएम को ज्याक पनि राख्न सक्नुहुन्छ र यसलाई म एकछिन लगाएर यसको साउन्ड क्वालिटी म चेक गर्छु यसको साउन्ड क्वालिटी कस्तो छ त्यसको लागि मोबाइल सँग कनेक्ट चाहिँ गर्नु पर्छ मोबाइल मा कनेक्शन को लागि यहाँ नेर मैले मोबाइल लिए मोबाइल लिसकेपछि ब्लूटूथ चाहिँ खोल्नु पर्यो ब्लूटूथ खोलिसके पछाडी यहाँ नेर चाहिँ अब हामीले स्क्यान चाहिँ गर्यौं हेर्न सक्नुहुन्छ यहाँ नेर 66 बीटी भनेर यसको मोडेल आएको छ सो यसलाई हामी सिलेक्ट गर्छौं सिलेक्ट गर्नेबित्तिकै पेयर भयो र यहाँ नेर ब्याट्री पर्सेन्टेज पनि देखाइरहेको छ र यसलाई म एकचोटी सुन्छु ठिकै छ यो अलिकति यसले चाहिँ बेस साउन्ड चाहिँ अलिकति क्याच नगर्दो रहेछ बेस साउन्ड अलिकति चाहिँ नराम्रो लाग्यो तर बाइ द वे यो रेन्जमा चाहिँ राम्रो हो है यो र यसलाई चाहिँ तपाईले
यसको लाइट बन्द गर्नलाई यहाँनिर तपाईँले तिनचोटि चाहिँ थिच्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ तिनचोटि थिच्यो भने लाइट बन्द हुन्छ, अन गर्नलाई फेरि तिनचोटि पावर बटनलाई थिच्नुपर्ने हुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यो यसको खासियत रहेको छ। यहाँबाट सङ तल माथि गर्न सक्नुहुन्छ, प्रिभियस नेक्स्ट गर्न सक्नुहुन्छ भने यहाँबाट फोन कल गर्नु सक्नुहुन्छ। सो यसको विशेषता यही हो, म तपाईँहरूलाई यसको रिभ्यू चाहिँ बताइदिएँ। सो यो रेन्जमा चाहिँ यो राम्रै सेट भन्छु म, यसको बेस्ट क्वालिटी चाहिँ अलिकति मलाई चित्त चाहिँ बुझेन, तर बाई द वे ठिकै छ, त्यस्तो नराम्रो छ्या भन्ने चाहिँ छैन ल। सो तपाईँहरूलाई मनपर्छ भने किन्न सक्नुहुन्छ, यो झिलिमिली रूपमा हेर्न सक्नुहुन्छ, यसको लुक्स चाहिँ यो चाहिँ बबाल लाग्यो मलाई। आजको यो अनबक्सिङको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझावको म अपेक्षा गर्दछु, र भेट होला आगामी नयाँ नयाँ नेपाली ज्ञानको नयाँ नयाँ श्रृङ्खलामा। बाबाई।